दर्शक फ्रेन्ड नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग संवाद गर्दैछौँ। यति बेला नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले मिलिसकेपछि आन्दोलन गर्ने तयारी गरिराख्नु भएको छ र दुर्गा प्रसाईले पनि आन्दोलन गर्ने तयारी गर्नुभएको छ। दुर्गा प्रसाई र नेपाली कम्युनिस्ट पार्टीका व्यक्तिहरूको यो आन्दोलन गर्ने संयोग मात्रै हो कि अथवा उहाँहरू एकैपटक मिलेर सरकार विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ? खास के कारणले उहाँहरूले आन्दोलन गर्न खोज्नु भएको हो? आज हामी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गर्दछु। डाक्टर साहब, केपी शर्मा ओली र प्रचण्ड मिलिसकेपछि अब यो देशमा हामी आन्दोलन गर्छौँ भनेर उहाँहरूले तयारी गरिराख्नु भएको छ। उता दुर्गा प्रसाईज्यूले पनि सरकार विरुद्ध आन्दोलन गर्ने तयारी गर्नु भएको छ। उहाँहरू मिलेर आन्दोलन गर्न लाग्नु भएको हो कि अथवा एक्ला एक्लै आन्दोलन गर्न लाग्नु भएको हो? यो एकजनालाई देखाएर अर्कोले पछाडिबाट पुस गर्न खोजिएको जस्तो लाग्छ कि हजुर के लाग्छ? मलाई त के लाग्छ भनेदेखि हाँसउठ्दो कुरा भएको छ। फ्रस्ट्रेटेड, बिल्कुलै चाहिँ फ्रस्ट्रेटेड, अङ्ग्रेजीमा भन्छ फ्रस्ट्रेटेड, एकदम केही पनि अब केही बाँकी नरहेको व्यक्तिहरू मिलेर चाहिँ नि आन्दोलन गर्छु भन्छ। दुर्गा प्रसाई फ्रस्ट्रेटेड, प्रचण्ड टोटली फ्रस्ट्रेटेड, अब ओली त कम्प्लिटली फ्रस्ट्रेटेड। यस्ता बिल्कुलै नेगेटिभ सोच भएकाले चाहिँ नि आन्दोलन गर्न खोजेर हामीलाई के असर पर्ला र? पोजिटिभ के गर्नुहोस् न, यो सरकारलाई फ्याँक्ने भन्छ। त्यो सरकार 3 महिना मात्रै भएको छ बाबु, काम गर्नु देऊ अलिकति। त अब यो सरकार आफै ढल्यो भने आफ्नो आन्तरिक प्रब्लम ढल्यो भन्ने कुरा हो। तर तिमीहरूलाई अहिले फ्याँक्ने तिम्रो सक्दै असम्भव कुरा छ। के को लागि फ्याँक्ने? तिमीहरूले कति पो राम्रो सुशासन दिएको थियौ, दिनसम्म कुशासन दिएर प्रचण्ड र ओलीले दिनसम्म कुशासन र भ्रष्टाचार चरम सीमामा पुर्याएका तिमी दुईटा व्यक्तिहरूलाई जनताले साथ दिन्छ। तिम्रो क्याडर निस्किलान् केही, भरौटेहरू निस्किलान् केही, तर जनताले साथ दिन्न। जनताले साथ नदिकन त कुनै आन्दोलन सफल हुँदैन। जेनजीकै हेर्नुहोस् न, जेनजी पुस्ताले बढाउँदाखेरि जनता निस्किदियो। हुन त अब त्यहाँ गुन्डागर्दी धेरै भयो, त भिन्दै कुरा हो, तर जनता निस्किनुपर्छ। 62-63 हेर्नुहोस्, जनता निस्क्यो। 46 हेर्नुहोस्, जनता निस्क्यो। 36 हेर्नुहोस्, जनता निस्क्यो। जनताले ननिस्किकन कुनै पनि पार्टीको आह्वान काम लाग्दैन। अब यहाँ तपाईँ दुईटा ग्रुपलाई त तिरस्कृत नै गरिसक्यो। तिमीले त दिनसम्म कुशासन देऊ, नेपाललाई डुबाउनुसम्म डुबायो, तिमीहरूले साथ कसले दिएर? तर डाक्टर साहब, हामीले डुबाउनुसम्म डुबायो भनिराख्दाखेरि उहाँहरूको हुङ्कार चाहिँ के सुनिन्छ भने हामीले विकास दियौँ, हामीले जनतालाई निकास दियौँ, हाम्रो कारणले गर्दा तिमीहरूले बोल्न पायौ, आज हामीलाई नै लखेड्छौ भन्ने भन्छन् नि त प्रचण्ड र केपी शर्मा ओलीहरूले। त बोल्न उनको कारण हामी बोल्न पाएको होइन, किनभने बोल्न पाएको जब पञ्चायती राज गयो नि, पहिले सुरुमा त 7 सालमा हामी जब क्रान्तिपछि बोल्न पाएका हौँ, त्यसपछि बयान कु भयो र त्यो 30 वर्ष पञ्चायत कालमा हामीले बोल्न नपाएको हो। त त्यसमा न त प्रचण्ड थिए त्यहाँ, न त ओली थिए। द फ्याक्ट इज त्यो बेलामा जुन कङ्ग्रेसका जुन मेन नेताहरू र एमालेका चाहिँ ठुला नेताहरू जुन थियो, तिनीहरू मिलेर जो आन्दोलन भयो 46 सालमा, त्यसपछि चाहिँ रियली हामीले बोल्न चाहिँ पाएका हौँ। तर कुरा चाहिँ के छ भने बोल्न पाउँदैमा पेट त भर्दो रहेछ, बोल्न पाउँदैमा प्रगति हुँदो रहेछ, मुख छाड्न पाइँदो रहेछ। द्याट्स अल। मुख छाड्न पाइँदो रहेछ, अरू के हुन्थ्यो? तर सुशासन हुँदो रहेछ, प्रगति कतै हुँदो रहेछ। भनेदेखि यो खालि बोल्न पाएँ भन्दैमा चाहिँ के हुँदै रहन्छ कि उनको कारण, प्रचण्डको कारण त हुँदै होइन। प्रचण्ड छैन 46 सालमा, ओली पनि त्यो फ्रिन्जमा मात्रै थिए, उनको कारण त्यो 46 मा हामी पनि थियौँ। हामी पनि समाजतिर जब त्यो पनि हामी युनिभर्सिटीमा लगेमा हामी 4000 मान्छे सुनेका थियौँ। त्यो बेलामा हामीले पनि गरेको हो। त्यसैले प्रचण्ड ओलीले यो नपाउनु कि हामीले गरे नथिङ द सर्ट। त्यो बेलामा त्यो मञ्चमा जुन खास जुन चरम सीमामा पुगेको थियो 46 साल आन्दोलन, त्यो थियो त्रिभुवन युनिभर्सिटीको चाहिँ त्यो मञ्च थियो। 4000 भन्दा बढी व्यक्ति थिए। त्यो चाहिँ बौद्धिक थियो। त्यसमा मञ्चमा त्यो बेला समाजदाखेरि बोले मथुरा प्रसाद हुनुहुन्थ्यो, शम्भु प्रसाद गेवानी अध्यक्षता गरिरहनु भएको थियो, त्यो वरिष्ठ चाहिँ वकिल उहाँले गर्नु भएको थियो। त्यस्तै त्यो बेलामा चाहिँ यो नागरिक समाज, नागरिक आन्दोलन, नागरिक र ह्युमन राइट्सवालाहरूको त्यो थियो। त्यसमा सबैले साथ दिए। त्यो चरम सीमामा पुगेको चाहिँ त्यसबाट चाहिँ नि
एक्चुअली चाहिँ पञ्चायत ढलेको त्यही एक दिनबाट हामी सबैले समात्यो हाम्रो त राति 12-1 बजे छोड्यो तर हामी सबै समात्यौँ सो हामीले त्यो गरे हुनाले ओली प्रचण्डजी हामीले पनि त्यो ल्याएको भन्न हामी पाउँछौँ तपाईँले त्यो अधिकारै छैन भनेपछि ओली प्रचण्डलाई त बोल्न त तपाईँहरूले पो अधिकार दिनुभएको रहेछ एब्सोल्युटली हामी त्यो प्रचण्डजीबाट नाम निशानी थिएन ओली फ्रिन्जमा थिए एमालेको नेता थिए त ओली फ्रिन्जमा थिए त्यसमा त अब एमालेको अरू नेताहरू थिए नि त सो होल थिङ त्यो पनि हामी जनता प्रोफेसर टिचर डक्टर इन्जिनियर त्यस्ता व्यक्तिहरू त्यो युनिभर्सिटीको 4000मा तिनीहरू थिए साथमा आम नागरिकहरू थिए प्रतिष्ठित व्यक्तिहरू थिए तिनको कारण त्यो आन्दोलन यता पनि जान सक्थ्यो उता पनि जान सक्थ्यो तर त्यो दिन चाहिँ नि निर्णायक म त कुरा बताउँछु म त्यो बेलामा युएनको डक्टर र त्यो बेला युएनको त घाग्रा मान्छे आउँथ्यो कि यहाँ युएनडिपीको रिप्रेजेन्टेटिभ चाहिँ नि विदेशी घाग्रा आउँथे त्यो बेला आई थिङ्क मिस्टर ब्राउन भन्ने को थियो मैले बिर्सेँ भने म त्यो डक्टर थिएँ उसले जब नेक्स्ट म गएको थिएँ मलाई बोलायो भने डक्टर उसले त्यो हाम्रो जुलुस गएको पनि देखाएको थियो र उसले समातेमा थाहा उसले एकदम क्लोजली भयो अमेरिकन थियो त्यो मान्छे भनेको थियो नि थाहा छ मैले संसारमा धेरै आन्दोलन देखेँ भनेर मलाई भन्यो कि त तिमीहरूको त्यो जुन दिन तिमीहरू उत्रेर त्यहाँ युनिभर्सिटीमा गयौ त्यो दिन जे भयो निर्णायक त्यही दिन थियो भनेर मलाई भन्यो उसले मैले भनेकै थियो मलाई बोलाइकन म क्लिनिकमा गएको थिएँ युएनडिपीको क्लिनिक गएँ उसले मलाई भेट्छु भनिकन आई हो कि मलाई बोलायो म गएँ उसले मैले धेरै आन्दोलन देखेको छु अलवेज क्रिटिकल पोइन्टमा पुग्छ अरे र तिमीहरूको त्यो दिन त्यो युनिभर्सिटी तिमीहरू समात्यो क्रिटिकल पोइन्ट ती थियो तीबाट यो ढलेको भनेर मलाई भनिरहेको थियो सो मैले त्यो कहिले पनि बिर्सेन सो प्रचण्ड ओलीले त्यो घमण्ड गर्ने काम छैन ओके डाक्टर साहब प्रचण्ड ओलीहरू मिलेर माधव कुमार नेपाललाई यति बेला धोका पनि दिएका अवस्था छ फेरि माधव कुमार नेपाल रिसाएको भन्ने कुराहरू पनि भइरहेछ एकजना मिल्ने एकातिर मिल्ने अर्कोलाई धोका दिने फेरि आन्दोलन गर्छ भनेर हुङ्कार पिट्ने यो हुङ्कार चाहिँ कहिलेसम्म डाक्टर साहब यो त धोकेबाज हो नि त प्रचण्ड कतिको धोकेबाज हो ओली कति धोकेबाज याद छ तपाईँलाई प्रचण्ड र देउवाको सरकार थियो अस्ति मात्रै त हो नि ओलीजीले रातभरमा चाहिँ नि देउवासँग मिलिकन प्रचण्डलाई फ्याँकिसक्नु भएको थियो प्रचण्डलाई थाहा नै छैन पछि प्रचण्डले कुही आवाज सुनेछन् अनि उसलाई फोन गरेछन् भने ओलीजी तपाईँले के गर्नुभएछ नि यहाँ के भन्दाखेरि हामीले कहाँ गर्थ्यौँ केही गरे भने चाहिँ भोलिपल्ट बिहान त हस्ताक्षर भइकन निस्किसक्यो प्रचण्ड सरकार गयो ओली देउवासँग मिलिसक्यो धोकेबाज देउवा झन् धोकेबाज प्रचण्ड चरम सीमाको धोकेबाज त ओली त्यसमा चाहिँ नि माधव नेपालले आशै गर्नु हुँदैन थियो कि ओलीसँग मिल्ने ओली कहिले उसँग मिल्दैन हेर्नु अलिक कम्पेयर गरौँ माधव नेपाल प्रचण्ड र ओलीलाई प्रचण्ड धोकेबाज हो तर जे पनि उसले केही न केही चाहिँ नि उसले आफ्नो चाहिँ लाइनमा चलाएको थियो तर पार्टी खत्तम गरेको थियो त्यो पनि खत्तम हो तर अलिकति पनि प्रचण्डलाई यति पनि विश्वास गर्न सक्यो भने ओलीलाई त सक्दै सकिँदैन र माधव नेपाललाई राम्रै थाहा छ ओलीको बानी न किन निस्किँदै एमालेबाट त यसमध्येमा अलिकति नैतिकता भएको सिम्पल हानि कसैलाई नगर्ने माधव नेपाल तर माधव नेपाल कमजोर छन् उनको दल बल पनि छैन आफू पनि कमजोर छन् के माधव नेपालको के बोलाबालै छैन तर यी तीनमध्ये माधव नेपाल डेफिनेटली चाहिँ नि नैतिकताको हिसाबमा आचरणको हिसाबमा सबै कोणमा बुद्धिको हिसाबबाट सबै कोणबाट सही बुद्धि है राम्रो बुद्धि भने मैले कुबुद्धि बनाएन मैले कुबुद्धि त ओलीको बढ्ता छ प्रचण्डको बढ्ता छ त सुबुद्धि न आचरण नैतिक भने डेफिनेटली माधव नेपालभन्दा यिनीहरू धेरै तल छन् धेरै माधव नेपाल धोका दिनु अचम्म कुरा छैन दुईवटा षड्यन्त्रकारी मिलेपछि त त्यो अलिकति असल व्यक्ति त धोका दिन्छन् यो पक्का थाहा भएको कुरा हो अलि सोझो मान्छेले चाहिँ धोका पाउँछ माधव नेपाल त्यो हिसाबले सोझो हो ओके उनीहरू षड्यन्त्र गर्न जानेको छैन माधव नेपालले जे छ प्रश्न बोल्छन् सो माधव नेपाल मैले उनीलाई चिनेको छु मेरो पेसेन्ट पनि थिएँ एक जमानामा हामी सँगसँगै 40 साल आन्दोलनसँगै पनि थियौँ उहाँलाई मैले चिनेको छु नि कमजोर मान्छे क्यारिजमा छैन तर बुद्धि सुबुद्धि नै भएको व्यक्ति हो र हानि कसो नगर्ने आचरण राम्रो भएको मान्छे त्यस्तो व्यक्ति हो यी दुईटा बाँकी त खत्तम पहिले चिनिएन ओली पनि बेस भन्ठान्यौँ प्रचण्ड पनि बेस भन्ठान्यौँ त जब देख्दै गयो पावरमा आएपछि त मान्छे राक्षसी पो रहेछ नि त हामीले दैविक भन्ठानेको थियौँ राक्षसी डाक्टर साहब एकातिर अहिले अर्को चर्चा के हुन थालेको छ भने गृहमन्त्री सुदन गुरुङले
भुटानी शरणार्थी केस सँगसँगै गिरिबन्धु टी स्टेट पनि खोल्न लागेको र क्यान्टनमेन्ट पनि खोल्न लागेको चर्चा सँगसँगै उहाँहरू मिल्न बाध्य भएका हुन् भन्ने चर्चा पनि हुन थालेको छ। यो हुन सक्छ कि सक्दैन? त्यसले कुनै फरकै पर्दैन। तिनी मिल्दैमा सुदन गुरुङले चाह्यो भनेदेखि या बालन शाहले चाह्यो भनेदेखि गिरिबन्धु नखोल्ने र त्यहाँ क्यान्टनमेन्ट नखोल्ने र भुटानी नखोल्ने कुनै छैन। यिनी मिल्दैमा केही फरक पर्दैन। तर यिनले पनि चाहना गरेर पनि खोल्नलाई मैले हेर्दा कि चाहना गरेको छैन। तर अस्तिको घटना हुनुभन्दा अगाडि चाहिँ माधव कुमार नेपालसँग चाहिँ के भन्नुभएछ भने प्रचण्डले म जान्छु संवाद गर्छु काङ्ग्रेससँग पनि मिल्नुपर्छ भनेर संवाद गर्नका निम्ति मात्रै जानुभएको थियो अरे। एकाएक 3 बुँदे सहमति हुँदाखेरि माधव कुमार नेपाल रिसाउनु भएछ, किन एकैचोटि सम्झौता गर्नुभएको? अनि प्रचण्डज्यूले चाहिँ के भन्नुभएछ भने त्यस्तै बाध्यता आइलाग्यो कमरेड। बाध्यता के आइलाग्यो भने ठुलो के हाम्रो क्यान्टनमेन्ट घोटाला चाहिँ फाइल खोल्न लाग्यो सरकारले, हामीले प्रहरीबाट सूचना पायौँ जसको कारणले गर्दा आज हामी मिल्न बाध्य भयौँ भनेर बाहिर भन्ने चर्चा छ नि डाक्टर साहब। यी झुट बोल्नु त च्याम्पियन छन्। त्यो झुट नभए पनि त्यसले कुनै अर्थ हुँदैन। उनले मिल्दैमा यो सरकारले चाह्यो भनेदेखि भोलि नै सबै खोलिदिन्छ। रोका केही पनि गर्न सक्दैन। केले रोक्ने? कसरी रोक्ने? हामी सबै भन्छौँ खोला खोला। जनताले त भनेको भनै छ क्यान्टोनमेन्ट खोला, गिरिबन्धु खोला, भुटानी प्रकरण खोला, कम्बोडिया खोला, हामी त वाइड बडी खोला, सुन काण्ड खोला, भेपिङ काण्ड खोला, ललित निवास खोला, बाल मन्दिर खोला, हामी त भन्छौँ सबै खोला भन्दैछौँ। तब हामी त बोलेछौँ खोल्दैन। तर यिनको त्यो मिल्दैमा त्यो हाम्रो आवाज त भन्नु छैन, खोला भन्छौँ हामी, सरकारले खोलोस्। यो मिल्दैमा त्यो नखोल्दा कुरै आउँदैन। यो सरकार यिनीहरू त तर्सेको छैन, बी क्लियर गरौँ। यो सरकारसँग यिनीहरू तर्सेनन्? कसरी तर्सिन्छन्? होइन, यो सरकार यिनीहरूसँग तर्सिँदैन। किन तर्सिने? भर्खर त इलेक्सन भएको छ, तिरस्कृत भएर खेदेर पठाएको छ यिनीहरूलाई। यो अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले केही न केही नचाहिने काम गर्दैछ, राम्रो काम त गरेको छैन। त झन्झन नबिगारिकन झन्झन आफै भित्रबाट नै खत्तम नभइकन चाहिँ यिनलाई चाहिँ बल आउँदैन। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी खत्तम भइहाल्ने अवस्थामा पुगेको चाहिँ छैन। यो सरकारलाई अब हटाइहाल्नु पर्ने अवस्था पटक्कै पुगेको छैन। भनेदेखि त्यो अवस्थामा जनताको समर्थन अहिले पनि छ। त्यो समर्थन रहेपछि यिनले के गर्नु सक्छ? के यो अहिले 181 सिट भएको पार्लिमेन्टमा यीसँग यी चाहिँ यो 20 र 30वटा सिट भएको को तर्सिँदैन? पर्दैन। तर तपाईँ हामीले यो भनिराख्दाखेरि दुर्गा परसाई र केपी शर्मा ओली र प्रचण्डहरूको किन यो बुलबुत्ती आइरहेछ अथवा उहाँहरूले चाहिँ सरकार ढाल्छौँ यो दसैँभन्दा अगाडि नै यो देशमा ठुलो विद्रोह गर्छौँ भनेर चाहिँ के आधारमा भनिरहेका छन् डाक्टर साहब? भन्न त धेरै कुरा भन्न चाहिन्छ। अस्ति मात्रै ट्रम्पले भने म इरानमाथि भयङ्कर युद्ध छेड्छु भने 2 दिनपछि त खतम बिलायो, लुदुल गलाए, खतम भयो। भनेपछि बोल्न जे पनि बोल्छ हो, हामी यसो गर्छौँ, म बिल गेट्स नै हुन्छु, म चाहिँ नि वारेन बफेट हुन्छु, भने पैसामा म त्यो हुन्छु, म चाहिँ त भने त्यो के हाम्रो त्यो मस्क नै हुन्छु म, होइन र इलन मस्क हुन्छु म। हामी चाहिँ एकदम माउसे तुङ्ने जस्तो हुन्छ हामीहरू, लेन्नी भन्न जे पनि चाहिन्छ। एउटा त्यहाँ ठेला चलाउने मान्छेले पनि म त बिल गेट्स हुन चाहन्छु हुन्छु भन्दैमा के हुन्छ र? यिनीमा त्यो गुदी पनि छैन, सामर्थ्य पनि छ। हो, माइतीको मण्डलाको वरिपरि सिंहदरबार यताउति चाहिँ भिडभाड ल्याउन सक्छन्। गुन्डागर्दी सबैले पालेका छन्, ल्याउँछन्, गुन्डागर्दी गर्छन्, ढुङ्गामुढा हुन्छ, टियर ग्यास हुन्छ, यो हुने चल्दियो कुरा हो नि। रबर बुलेट पनि फायरिङ होला, दुर्गा प्रसादको भाव होइन र? आगे पनि लाइभ बुलेटै चलाएको थियो नि त। सो दुर्गा प्रसादको आन्दोलन देखिसकेको छ, प्रचण्ड र ओलीको पनि देखिसकेको छ, यिनको हालको हालत पनि देखिसकेको छ। के फुर्ती गरे यिनीहरूले? के चाहिँ फुर्ती गरेर के चाहिँ कसलाई तर्साउनु खोज्यो? यो स्यालले बाघले तर्साउनु खोज्ने हो। अहिलेको सरकार भने आजको दिनलाई चाहिँ बाघ हो, भोलि यो बिग्रियोस् भन्ने कुरा हो। आजको दिनमा चाहिँ यो बाघले बाघकै छाला ओढेको छ। यी स्यालहरू बाघको छोरा ओढ्न खोजिरहेछन्। स्यालहरू बाघको छाला ओढ्न। आज यो सरकार बाघ भइकन बाघकै छोरा सिंहको छोरा छाला ओढ्या होला। यी स्यालहरू चाहिँ नि बाघको ओढेर चाहिँ नि बाघको छाल ओढेर चाहिँ नि धम्काइरहेका छन्। अब त्यो बाघ या सिंहलाई तर्साउन सक्छ यिनीहरूले, उसले बुझ्दैन कि स्याल भनेर। यी स्यालले कतै हुँ गर्दै पनि हुँदैन बाबा, उसको एकचोटि हुँ गरे पनि खत्तम हुन्छ। भोलि यो फाइल खोल्यो भने त सबै जेल जान्छ। कागोमा आन्दोलन फाइल खोल्न साथ गयो जेल। तर खालि यो सरकारले किन गरिरहेका छैन त्यो हामी अचम्म मानिरहेछौँ कि हामी भन्छ खोल तुरुन्तै, किन खोल्दैनन्? किनभने
यो सरकारले पनि मैले भित्र हेर्दाखेरि चाहिँ यिनीहरू चाहिएको छ। कुनै बेला यो सरकार फ्याकमा पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी फुटमा जेन्युन फुट देखियो, बाहिर फुट्ने गरिकन फ्याक पऱ्यो भने त यो फ्याकलाई पनि त्यो फ्याकलाई पनि प्रचण्ड पनि चाहिन्छ, ओली पनि चाहिन्छ, देउवा पनि चाहिन्छ, गगन सबै चाहिन्छ। त्यसैले यिनीलाई चाहिँ के गरेको छ? दोस्रो कुरा, बिल पास गर्नु छ, अपर हाउसमा यिनीको कोही पनि छैन, त्यहाँबाट हेल्प चाहियो। सो अहिले यिनीहरूले त्यो फाइल खोल्दैनन्, यिनी डराउनै पर्दैन, त्यो फाइल खोल्दैन। अहिले खोल्यो भने हामी खुसी हुन्थ्यौँ, खोल्दैनन्। किन अहिलेको सरकारलाई यिनी चाहिएको छ, यिनी त्यो बुझेका छन्। अब खालि के भनेदेखि शक्ति नै के देखाउन खोजिरहेको छ भनेदेखि भोलि सबैलाई थाहा छ गिद्ध भएर बसेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ। फुट्दैछ भने मात्रै कहिले भने मात्रै कुरा आउँछ, फुट्छ कि फुट्दैन होइन कि कहिले फुट्छ मात्रै छ भनेदेखि यी गिद्धहरू सलिड भएर बस्यो भनेदेखि त जब फुट्छ नि त उनलाई त्यो ग्रुप चाहियो। भनेपछि डाक्टर साहब यहाँनिर चाहिँ गिद्धहरू चाहिँ ढुकेर बसिरहेका छन्, प्रचण्ड ओली सबै चाहिँ ढुकेर कति बेला मर्छ र त्यो सिनो खान जाउँ भनेर बसिरहेका छन्। त्यसमा छैन सकेसम्म हामी त्यसलाई प्रोत्साहन दिउँ त्यो फुट्नको लागि, फुट्नका लागि, मर्नका लागि चाहिँ चारो नदिउँ। अनिखेरि त्यति भएपछि फुट्ने बित्तिकै त स्ट्रेङ्थ सङ्ख्या चाहियो। सङ्ख्यामा त अब मिडिया छ भने त पार्लिमेन्टमा त सङ्ख्या त पुग्यो, माधव नेपालको त्यही बोलाबाला छैन, उसलाई किन चाहियो? प्रचण्ड र ओली चाहिँ मिलेर केही होइन, यिनी रेडी भएका छन् कुन बेला यो फुट्छ, अनि हामी चाहिँ चट्ट फेरि भित्र पसौँ। त्यसैले भने अब सरकार हामीले नै नेतृत्व लिनुपर्छ भने त त्यो हो। किनभने अब भन्नु त राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो, अब दुइटै फ्याकलाई चाहिँ त सङ्ख्या त पुऱ्याउनु पऱ्यो। अब सङ्ख्या पुऱ्याउनु के छ? यिनीहरू हामी आउँदैनौँ, प्रधानमन्त्री बनाइदेऊ, तिमीहरू 10 मन्त्री हो, 2टा मन्त्री बनाइदेऊ, त प्रधानमन्त्री पनि हुनुपर्छ भन्यो भने त उनी भएको ठिक हुन्छ। प्रधानमन्त्री अब हामी नेतृत्व लिनु पऱ्यो, उसले लिन्छ। जहिले पनि एउटै सिट पनि छ भने त्यसले चाहिँ सरकारमा आउँछ भनेदेखि ज्ञानेन्द्र साई एउटै छ, भोलि यस्तो स्थितिमा आउनसक्छ नि ज्ञानेन्द्र साईको त्यो एउटा भोटले त्यो ग्रुपले सरकार बनाउँछ, जे पनि गर्न सक्छ। त्यसरी त ज्ञानेन्द्र साईले अहिलेसम्म चाहिँ सरकारले समर्थन दिएको थिए। सडनली जापानमा आउँदाखेरि किन चाहिँ नि मती बिग्रियो मलाई थाहा छैन, के लेनदेन मिलेर मलाई थाहा छैन, तर ज्ञानेन्द्र साईले अहिले परेको चाहिँ के भयो मलाई थाहा छैन। अहिलेसम्म ज्ञानेन्द्र साईले पुरा साथ दिएको छ सरकारलाई, हर्केसम्म अपोजिसन गर्छ, उभिन्छ, ऊ बस्या गर्छ। मैले पनि लाज मर्नु अवस्था थियो, जे पनि अहिले यिनीहरू मिलेर जानु चाहिँ नि माधव नेपाललाई धोका दिनु अचम्म कुरै छैन। त्यो विषय लाटो मान्छे एकपल्ट भन्यो भने माधव नेपाल यति सिधा साधा लाटो मान्छे भनौँ, यी दुईवटा चतुर महाका चतुर कागहरू हुन्, यी एकदम कागहरू हुन्, त्यति चतुर छन् यिनीहरू। भनेदेखि माधव नेपाल त बिचरो त्यो चाहिँ एउटा चमेरो बसिरहेको छ, उसले के पनि गर्न सक्दैन। डाक्टर साहब, दुर्गा प्रसाईले आन्दोलन गरे भने धेरै मान्छे आउँछन् कि प्रचण्ड र ओलीले मान्छे धेरै उतार्न सक्लान्? पैसा जसँग छ उसले उतार्न सक्छ। उसँग धेरै पैसा होला अहिले त प्रचण्ड ओलीसँग त भयङ्कर पैसा छ। दुर्गा प्रसाईले पनि पैसा कहाँ बटुल्छ मलाई थाहा छैन, तर न दुर्गा प्रसाईले आन्दोलन गर्न सक्छन् न यिनले गर्न सक्छन्। यिनले यो कम्युनिस्ट ग्रुपले चाहिँ नि बरु के उतार्लान्, दुर्गाको त्यो अहिले सामर्थ्य छैन, उसले के भनेर उतार्ने, अहिले के विषयमा उतार्ने? उसले चाहिँ राजावादी भए उतारे त कसै सुन्दैन अहिले, राजावादी कोही सुन्दैन। राज संस्थानको स्पेस दिने कुरा हामी सबैले भन्छौँ, त्यो राजावादी भएर उतारेर कसले साथ दिन्छ? दिएन कसले भने। हिन्दुत्व भन्यो भनेदेखि आज देवघाटमा त्यो सङ्गमबाट, त्रिवेणी सङ्गमबाट काली र नारायणको उसबाट चाहिँ नि माथि 200-300 मिटर पनि माथि जानु पर्दैन। दिनको 70-80 टिप्पर ट्रकमा खनन भइरहेको छ, काली गण्डकीको शालिग्रामहरू सबै खनन भएर क्रसरमा गएको छन्। त्यत्रो चाहिँ नि सनातन धर्ममाथि प्रहार भएको छ, कसै बोलाएको छ त? हिन्दू धर्म चिच्याउँछ सबैजना, कोही बोलाएको छ त? मैले आँखाले देखाएको छु नि त्यो ट्रकहरू कसरी एक रात जस्तो भित्रमा चाहिँ बाटो बनाए र त्यो अचम्म कि चाहिँ नि सारा संसारले हाम्रो इज्जत गर्छ नेपाललाई चाहिँ नि शालिग्राम भनेर। शालिग्राम आउँछ त काली गण्डकी नेपालबाट है, ए नेपालका यी है भनेर त्यो इज्जतले हाम्रो चाहिँ नि उनीहरू संसार इज्जत गर्छ। आज हिन्दूहरू सबै संसारका नि हाम्रो इज्जत गर्छन्, तर हाम्रै नेपाल सरकारले चाहिँ नि त्यत्रो उत्खनन गर्दा काली गण्डकीमा चाहिँ नि पुरा चाहिँ नि त्यो ड्रेजिङबाट निकालेर छन्, ट्रकका ट्रक गएको छ। कति शालिग्राम परेर भन्नुहोस् मलाई, हामी कति खोज्दाखेरि शालिग्राम पाइन्छ? यहाँ त त्यो खनन नै गरेपछि त
कति शालिग्रामको होला त्यो सबै क्रसरमा भिजाएको हुन्छ हामी पूजा गर्छौँ शालिग्रामलाई आज कोही बोल्दैन दुर्गा प्रसादले बोल्दैन कोही सो कल हिन्दू समाजले कोही पनि बुवा त म देख्दिनँ त्यो त भइरहेको छ उत्खनन त्यहाँ अहिले म त देखेँ यो हिन्दू चिच्याउनेहरू पनि कोही नै आफ्नो स्वार्थमा चिच्याछन् तर मैले हेर्दाखेरि कतै पनि यिनको पनि त्यो रियल जेन्युन भित्र फिलिङ हो हामी हाम्रो धर्मको संरक्षण गर्नुपर्छ धर्म बचाउँ विदेशीहरूको आक्रमण भएको छ बचाउँ भने त्यो सोच थोरैमा होला त्यो त बाँकीमा त खालि हिन्दू त चिच्याउनमा थियो त्यो चिच्याउने मध्येमा दुर्गा प्रसाद पनि हो ओके उहाँहरू चिच्याउने मात्रै हो गर्ने केही पनि होइन गर्ने केही पनि होइन उहाँहरू किन यसरी चाहिँ जनतालाई भाड्ने काम गरिराख्नु भएको छ त्यसो भए यस्तो नि आफ्नो स्वार्थ हो नि त दुर्गा प्रसादको मुद्दा के थियो सुरुमा जम्मेको थियो उनी पीडित थिए मिटर ब्याजीमा ब्याङ्कसँग पीडित थिए उनको करोडौँ रुपियाँ चाहिँ नि या लाखौँ करोड रुपियाँ चाहिँ नि ब्याङ्कमा उनलाई ऋण छ मिटर ब्याजीमा साथ दिए उनी पनि पीडित यिनी पनि पीडित त्यो एकदम ठिक थियो जबसम्म त्यो गरे ठिक थियो जबसम्म सामाजिक सेवा गरे हस्पिटल बनाए मेडिकल कलेज बनाए सबै ठिक छ तर त्यसपछि त्यसको आडमा उनी पोलिटिक्स गर्न खोजे के गरे मिटरबाजीबाट चट्ट चेन्ज भएर अब राजावादी र हिन्दुत्वमा गए अब हुँदा त्यो त सफल भएन तर यसमा चाहिँ त्यहाँ चाहिँ ढुलमुली पनि देखियो मिटरबाजीले पनि अहिले सुदन गुरुङ गयो मिटरबाजीको लागि सुदन गुरुङ गएर चाहिँ नि तराईमा मधेसमा पुगिकन उनलाई तिनै चाहिँ नि सम्बोधन गरिकन ल्याइकन यहाँ चाहिँ काम गरायो सुदन गुरुङले त्यो गर्न सक्थ्यो भने दुर्गा प्रसादले त्यो बेलामा त्यत्रो आन्दोलन गरेका थिए त केही गरे त यो सुदन गुरुङ देखाइदियो कि के गर्न सकिन्छ भन्ने कुरा होइन त्यसैले उनी त्यहाँबाट सुरु गरेका दुर्गा प्रसादले तिनलाई छोडे अर्को मुद्दा समाते हुँदा एकचोटि यस्तो पनि भनेको थियो नि अब हामी किन आन्दोलन गरेँ राजाको लागि राजा मलाई त झापामा बसेर चिया खाने हामी आन्दोलन गर्थ्यौँ त्यो पनि भने अब त्यसपछि हिन्दुत्वको बारेमा केही कुरै पनि छैन भनेदेखि यो निजी स्वार्थमा जे पनि गर्ने चाहने मान्छे काम लाग्दैन हो दुर्गा प्रसाद राम्रो पाटो छ कि सामाजिक सेवा राम्रो गरेका हुन् सुरुमा मिटरबाजीलाई बोलेका हुन् घरमा पीडितलाई पीडाबाट मुक्त गराउने उपाय गरेका कसैलाई पैसा पनि दिए भने म सुन्छु म राम्रो त्यहाँसम्म राम्रो थियो तर त्यसको आडमा पोलिटिकल म कहाँ कहिले बिरामी आउँछ नि तपाईँ के काम गर्नु कि सामाजिक सेवा हुन्छ अहिले झुट नबोल्नुहोस् न पोलिटिक्स गर्नु खोज्नु भएको छ सामाजिक सेवा टेकेर माथि जानु खोज्नु भएको छ मैले जोदेखि मसँग जति मान्छे साथमा थिए हामी कति ग्रुपमा म थिएँ कहिले वातावरण बचाउ आन्दोलनमा कहिले नागरिक समाजमा कति म थिएँ देखि म्याक्सिमम मान्छे त्यसमा नि सम्बन्धित आउने अनि ट्याक्क त्यसमा चढेर पोलिटिक्स गरेर आउँदो रहेछ कि पदमा जाने कि खुकार पोलिटिसियन हुने होइन त्यो हुँदो रहेछ मैले त भोगिसकेँ हो कि त्यही यो नक्कली काम चाहिँ गर्नु हुँदैन म यसलाई भन्छु के नक्कली किन समस्या नभन्नुहोस् न पोलिटिक्स गरेर भन्नुहोस् डाक्टर साहब तपाईँसँगै सामाजिक सेवामा जोडिएका व्यक्तिहरू आज पोलिटिक्समा माथिल्लो कोले पुगे कुन व्यक्तिहरू पुगे अहिले नाम नगर्नु राम्रो देखिँदैन त्यो देखिँदैन तर चाहिँ अब त्यो सबैलाई थाहा छ अब अहिले कतिजना मान्छे नागरिक समाज भने नागरिक आन्दोलन भने वातावरण बचाउ आन्दोलन भने उपभोक्ता मञ्च भने कति मान्छे साथमा थिए मेरा हामीसँग साथ अब मलाई त के थाहा कि यो मान्छे यो कम्युनिस्टको यो ग्रुपको त्यो ग्रुपको इनफ्याक्ट 46 सालको आन्दोलन गर्दाखेरि चाहिँ हामी त शुद्ध डाक्टर हो शुद्ध काम हामी डाक्टरी काम गरिरहेको थियौँ 46 सालको आन्दोलन होमिँदाखेरि हामीहरू मलाई थाहा थिएन कि को के भन्ने कुरा पछि गएर देखिन्छ ओहो यसलाई समर्थन दियो भने ऊ बस रिसाउनु थाल्ने अब सफल भएपछि उसलाई त्यहाँ त कङ्ग्रेस र कम्युनिस्ट टोटल फ्याक्ट्री त मलाई के थाहा त्यो 46 सालमा भने 80 सम्म बोकी 46 सालमा हामीलाई के थाहा कि त्यहाँदेखि मलाई त थाहा छैन म त हेर्नुहोस् म नेपालमा पढाए पनि होइन मेरो पुरा स्कुलिङ बाहिर भएको हो डाक्टरी बाहिर पढेँ बाहिरबाट चाहिँ मैले एमडी गरेर आएँ एकैचोटिमा नेपालमा एक्चुअली नेपाल बुझ्ने गरेकोमा आएको त 26 सालमा हो 7 सालमा पनि म यहाँ 7 सालमा यहाँ थिएँ त्यसपछि 17 सालमा पनि म इन्डियामा पढ्दै थिएँ म 26 सालमा त फर्क्याउँ त मैले नेपाल बुझ्या पनि थिइनँ म फर्केर आएँ तब यहाँ त म हेर्दाखेरि चाहिँ यो पनि एभ्रिथिङ डिफ्रेन्ट के त मैले त्यो बेलामा अनि 26 सालमा आएँ 46 सालमा आन्दोलन 37 सालमा हामी लाग्यौँ पहिले 37 सालमा लाग्यौँ हामी खालि पञ्चायत फ्याँक्ने बौद्ध ल्याउने मलाई कङ्ग्रेस मतलब थिएन बिपी बाबुसँग आउँछु उपचार गर्थेँ तर म कङ्ग्रेसै होइन 46 साल आयो अन्त होमियम राधाकृष्ण मैनारी
एमाले तर हुँदो रहेछ उताबाट कङ्ग्रेस यताबाट थिए मथुरा प्रसादहरू हामी सबै सँगै थियौँ पछि आन्दोलन सिद्धेपछि त देखि यो मान्छे एमाले उसको बोलचाल उसँग छैन ऊ त अनि मैले कहाँ धोका खाएँ भनेदेखि अब थाहा छैन मलाई पछि थाहा भयो कि चाहिँ 46 सालमा हामीसँग सँगसँगै काम गर्ने एक ग्रुप चाहिँ भद्रकालीमा अनसन बसेका छन् सङ्घर्षमा काम गर्ने मान्छे अनसन बस्या सल्लाह नगरिकन 46 सालपछि अनसन बसेका छन् हामीसँग सँगै काम गरेका म त्यो बिएसमा काम गर्थेँ मैले भने अब त्यहाँ अनसन बसेका छन् उनलाई इमर्जेन्सीमा के ठाउँ त राख्नु पऱ्यो केही भयो भने त हुन्छ भनेर मैले इमर्जेन्सीमा मैले के बेड छुट्याइदिएँ म डक्टर थिएँ त्यहाँ बिरसपुरमा अब त्यो कुरा लिएर त्यहाँ अब त कङ्ग्रेसका पनि सिआइडी घुमेका हुँदो रहेछ जो खुसी पार्नु खोज्ने गिरिजालाई के मेरो त्यो कुरा लिएर अब म नाम दिन्न अहिले कुनै त्यहाँ भित्रका गणले मान्ने थिए तिनीहरू सामाजिक सेवा गर्थे त्यहाँ गिरिजालाई भन्न उनीहरू कङ्ग्रेसमा थाहा थिएन सामाजिक सेवा गर्थे त्यहाँ गिरिजालाई भन्नु कि सुन्दर भने त खुखार एमाले त्यो सब त्यो भद्रकालीमा बस्ने एमाले रहेछन् उनको लागि मैले बेड ठिक गरेँ भनेपछि त सुन्दर मैले 46 सालको आन्दोलनमा यी हाम्रो सँगै काम गरेर भनेर गरेको अब गिरिजा कान ठुलो आँखा सानो बुझ्दैन म त अनि के त दुश्मन भइहाल्यो उसको लागि त्यसपछि त गिरिजा र रामवरण मिलेर गिरिजा प्रधानमन्त्री रामवरण स्वास्थ्य मन्त्री यस्तो तिग्रम चलाइदिए कि म र हाम्रो चाहिँ यो पहाडी मसँग काम गर्ने हामी चाहिँ पहाडी एकजना पहाडी हुन्थ्यो के नाम अनि पहाडी हामी दुईजना यस्तो भयो कि मलाई यस्तो तिग्रम चलाइदियो कि दुईजनाले मिलेर कि मैले बिरसबाट राजीनामा दिनु पऱ्यो राजीनामै दिनु पऱ्यो र त्यो उनले त्यति त्यो खालि भद्रकालीमा उनको अनुसारमा चाहिँ मैले राखेँ हुनाले गिरिजा त्यो कुरा पुऱ्याएर गिरिजाको लागि म बिल्कुलै एमाले खुखार एकदम भयङ्कर कम्युनिस्ट भए हुनाले उनीहरूले अनि मलाई खेदो खाने एक्चुअली निकाल्न सकेनन् तर यस्तो तिग्रम चलायो कि म आफै निस्किन पर्यो डाक्टर साहब त्यसो भए नेपालमा चाहिँ राजनैतिक दलहरूले कर्मचारीले साथ सपोर्ट दिएन भने उनीहरूलाई कसरी खेदिँदो रहेछ भन्ने एउटा उदाहरण हो कुरै छैन तपाईँ 46 सालपछि हेर्नुहोस् त 46 सालपछि हेर्नुहोस् जुन पार्टी आउँथ्यो पावरमा सबभन्दा पहिले आफ्नो मन्त्रालयमा अरू हटाएर आफ्नो मान्छे ल्याइहाल्थे यो त चल्यो यो मान्छेको यसरी चाहिँ नियुक्ति हुन्थ्यो नयाँ त्यहाँ आफ्नो मान्छे टन्नै भरेर चाहिँ अरूलाई खतरा पार्थ्यो तपाईँ कुनै सिट मेडिकल सिट इन्जिनियरिङ सिटमा भनौँ स्कलरसिपवाला सबै आफ्नो मान्छे भर्ने पद आफ्नै मान्छेले दिने यो त भएको नि सबभन्दा पहिले गएर मन्त्रीको काम के हुन्थ्यो 46 साल यता सबभन्दा पहिलो काम आफ्नो मान्छेलाई राखेर अरू निकालिहाल्ने पार्टीले क्याप्चर कम्प्लिट मन्त्रालय क्याप्चर गर्ने त्यो त उनीहरूको त नि चलन चल्ती नै थियो त्यो नियुक्ति सबभन्दा पहिले नियुक्ति अनि अरूकोलाई चाहिँ नि बजाङ पठाइदियो बाजुरा पठाइदियो आफ्नो मान्छे सबैलाई भित्राएर भर्यो ओहो यो सबभन्दा ठुलो खतरा त्यही त एकदम सबभन्दा 46 सालपछि ब्युरोक्रेसी राम्रो नचल्यो सबभन्दा ठुलो कारण यो हो नि तेरो र मेरो मान्छे कर्मचारीहरूमा पनि त्यसपछि म काङ्ग्रेसी भयो भनेपछि राम्रो हुन्छ एमाले भएपछि राम्रो हुन्छ जनताको सेवा होइन काङ्ग्रेसी एमाले हुनु पर्यो तपाईँले के थाहा छ हामीले कतिले भनेको छ डाक्टर साहब कसैको आड नपाइकन त टिक्ने पनि सहिदो रहेछ प्रमोसन हुँदो रहेछ भनेर हामीलाई कतिले हामीले देखाएको छौँ त्यो पोलिटिकल आड नपाइकन त तपाईँ माथि पुग्नै सक्नुहुन्न त्यहाँ टिक्ने पनि पाउनुहुन्न यो सरकार आयो यो मिरिजुली सरकारको टाइममा त आज जो मान्छे नियुक्ति हुन्छ भोलि उहाँ पठाइन्छ आज त्यो नियुक्ति भोलि उहाँ पठाइन्छ यो त यस्तो चलखेल भएको थियो त्यसैले ब्युरोक्राटले चाकरी भन्दा बाहेक जनताको सेवातिर त लाग्नै पाएन भनेपछि कर्मचारी नेपाल प्रहरी नेपाली सेनाहरूले चाहिँ चाकरी गरेकै कारणले गर्दा आज यो अवस्थामा पुगेको सेना भन्दिनँ प्रहरीसम्म चाहिँ यस सेना चाहिँ भन्दिनँ प्रहरीसम्म 46 सालपछि त असाध्यै चाकरीबाज भयो असाध्यै चाकरीबाजमा यस्तो भइदिएको चाहिँ लकरी त्यो बेलासम्म चाहिँ नि कोर्टलाई चाहिँ छुवा थिएन सुप्रिम कोर्ट जुन पछि 62 यता जुन भयो नि त्यो बेलासम्म कोर्टलाई चाहिँ छुटिसकेको थिएन तर ब्युरोक्रेसी त टोटल पुलिसमा पनि टोटल सेना थिएन सेना किन भनेदेखि 46 सालपछि पनि त सेना त राजाको अन्डरमा थियो नि त राजाले जतिसुकै संवैधानिक भए पनि सेना त प्यालेसको अन्डरमा थियो त्यो उसलाई चाहिँ छुन पाएन तर ब्युरोक्रेसीमा त खत्तम तपाईँ कुनै पार्टीको नभइकन तपाईँ टिक्नै सक्नुहुन्न त्यो
नेपाल यो ओह्रालो गति अथवा नेपालको दुर्दशा हुनुमा कर्मचारीहरूले पनि जनताको हित नभएर नेताको हितमा गरेको कारण उनीहरूलाई बाध्य बनाइएको कारणले गर्दा देश यो अवस्थामा पुगेको छ। नेताको हित होइन, आफ्नो हित। नेताको चाकरी गरेर आफ्नो हित, नेताको हित होइन। नेताको अब आज त्यो नेता चेन्ज भयो भने ऊ अर्को चाकरी गर्न गइहाल्छ। अर्को चाकरी गर्न गइहाल्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु। मसँग काम गर्ने एउटा कङ्ग्रेसी थिए। हजुर, हाम्रो ग्रुप थियो काम, कम्युनिस्ट एउटा कङ्ग्रेसी थिए। ऊ कङ्ग्रेस पनि नेभी सङ्घबाट आएको मान्छे थिए। अब हामीले त्यो कुनै कारणले बाध्यवश भएर यो हाम्रो यो भरतपुरकै यो क्यान्सर हस्पिटल बारेमा थियो, म चेयरम्यान थिएँ कि। अब के कारणमा कङ्ग्रेस सरकार, गिरिजाको सरकार थियो, म चेयरम्यान भएँ। अब ग्रुप राम्रै थियो हाम्रो। त्यसपछि अचानक सरकार चेन्ज भयो, मिलिजुली सरकार टाइम आयो। अब कम्युनिस्ट सरकारमा गयो। त्यहाँपछि अब हामीले पद्मनाथ चुडाले राम्रो सम्बन्ध, हाम्रो 46 सालदेखि राम्रो सम्बन्ध। तर उहाँले त्यो भन्छ नि किन हाम्रो चाहिँ अलिकति माने राम्रोसँग चाहिँ व्यवहार गर्नु भएन। हामीले चाहिने हामीले जवाब दिए भयो, यो देऊ त्यो दियो, हामीले त्यो जवाब दियो भने हामी मन्त्री नफेरि दिन नसक्ने। मन्त्री टाइम दिनुको टाइम नदिने। पछि गएर हामीले सामूहिक राजीनामा दिएँ पुरा त्यो ग्रुपमा। शशाङ्क पनि ती छ, शशाङ्क कोइराला पनि ती छन्, म पनि ती छु। यस्तो हाम्रो ग्रुप त्यहाँ छ। मेनली त्यो ग्रुपमा अलिक कङ्ग्रेसी बढी थिए। ओके, शशाङ्कमा ती छ। हामीले सामूहिक राजीनामा दियौँ उसलाई। पद्मनाथ चुडाले हेल्थ मिनिस्टर भएर आउनुभएको थियो। त्यसपछि त्यसमध्येमा हाम्रो मध्येमा नाम नदिउँ त्यो भने नेभी सङ्घबाट आएको व्यक्ति हाम्रो त्यो ग्रुपमा चाहिँ नि उनी चाहिँ नि सदस्य सचिव पनि भएका थिए। हामी जब छोड्यौँ नि उनी त सोझै पद्मनाथमा गएर के भन्नु गएको थाहा छ? हेर्नु पद्मनाथजी, मलाई यो सुन्दरबन इन्डस्ट्रीमा मात्रै गरेको यो हामीले कसै चित्त बुझेको थिएन, राजीनामा दिनु खोजेको होइन। तर म त उसले के भन्छ भने म त ताप्लेजुङमा मैले पहिले फेडरेसनमा काम गर्थेँ, अखिलमा काम गर्थेँ म। त्यो नाता जोड्नु गयो। त्यो कङ्ग्रेसी भनेर नेभीसँग काम गरेर मान्छे भनेर गिरिजाले सदस्य सचिव बनाए। त्यो व्यक्ति हाम्रो राजीनामा दिने बित्तिकै त उनी पद्मनाथलाई भन्न गएको थिए नि ताप्लेजुङ गई कहाँ मेरो ठाउँबाट पहिले म अखिलमै काम गरे हुँ भनेर त्यो पनि भन्न गएको थियो। हेर्नु त त्यतिसम्म मैले आफ्नो देख्या अनुभव कुरा त्यतिसम्म हाम्रो हुन्थ्यो भनेदेखि एउटा मामुली पदमा त्यो थियो भने माथिल्लो पदमा फाइनेन्स मिनिस्टरको पदमा, फाइनेन्स मिनिस्ट्रीमा पद, कस्टम्समा पद, गृहमा पद, यो त माने त्यो त राम्रै पक्कड नभइकन पाउँदैन पाउने। ओके डाक्टर साहब, तपाईँले उपचार गरुन्जेल, तपाईँले काम गरुन्जेलसम्म चाहिँ कुन नेतालाई उपचार गर्नुभयो? म अहिलेसम्म काम गर्छु भाइ दुबे। काम गरुन्जेलसम्म होइन, म काम गर्दैछु। अहिले पनि गरिराख्नु भएको? भन्नुहोस् न। होइन, सरकारी संस्थानमा भने त्यो त गर्दाखेरि त कोही न बिपी कोइरालालाई गरेँ, मनमोहनलाई गरेँ, सूर्यबहादुर थापालाई गरेँ, परशुराम चौधरीलाई गरेँ। अब कसलाई गरिनँ हामीले? त्यो बेला त डक्टर को थियो र? धेरै त थिएन, 2-3 3-4 हामी स्पेसलिस्ट त 3-4 जना मात्रै थियौँ। हामीले नै गर्नु पर्थ्यो। राज परिवारको म्याक्सिममलाई गऱ्यौँ। अब अरू मैले त्यो बेला जो थिए नाम चलेका सबै हामी त गर्नु पर्थ्यो, अरू कसले गर्ने? हामी त हो नि। अब राज परिवारको पनि गऱ्यौँ अनि सबैले पनि गऱ्यौँ। तर हामी चाहिँ कहिले पनि गर्दाखेरि चाहिँ यो कम्युनिस्ट, यो कङ्ग्रेस, अब त्यो त कङ्ग्रेस र कम्युनिस्ट अरू राष्ट्रिय तत्त्व थिए। उनीहरू त गर्दाखेरि पनि सतर्क हुनुपर्ने थियो, त्यस्तो अवस्था थियो नि त। त्यो चाहिँ कङ्ग्रेसलाई पनि गऱ्यौँ। अब त्यो हामी नचिनिकन बिपी बाबु थाहा थियो कङ्ग्रेस हुनु भनेर, तर अरू यो कम्युनिस्टमा मैले चिनाएको थिइनँ। कतिले मैले औषधि गरिरहेको छु। अब आश्रितजीलाई गरेको हुँ, मदन भण्डारी जो आश्रित भनौँ गरेको हुँ, माधव नेपाललाई गरेको हुँ मैले, माधव नेपाललाई गरेको हुँ, ओलीलाई पनि एक जमाना मैले गरेको थिएँ। भनेदेखि कोही नगरेको छैन। हामी हामी त्यो झापा काण्डमा चाहिँ त्यो झापा काण्डमा चाहिँ नि चारतिर सङ्गीन चढाएर ल्याएको थियो राजवंशी भन्ने बिचराको मुटु यत्रो ठुलो थियो, हार्ट फेलियरमा थियो। उसले चारतिर सङ्गीन चढाएर बिरसो भर्ना गएको थियो, मेरो अन्डा भर्ना गएको थियो। परशुनारायण चौधरी मेरो अन्डा भर्ना गएको, हाम्रो गजेन्द्रनारायण सिंह मैले औषधि उपचार धेरै वर्ष मैले गरेको हुँ। मैले कष्टै गरिनँ। मैले कुनै न कुनै बेला हृदय त्रिपाठीले पनि गरेको छु त। मैले सबैलाई कुनै पार्टी छैन जहाँ हामी औषधि गरेका छैनौँ। सबैको नेतालाई सबैले गरेका छौँ, हामीले सुरुवात थापालाई सबैलाई गरेका छौँ। तपाईँले उपचार गरेका व्यक्तिहरूले उहाँहरू बाँच्नुभयो, पछि यो देशका निम्ति पनि उच्च ओहदामा पुग्नुभयो। उहाँहरू उच्च ओहदामा पुगिसकेपछि चाहिँ यो देशका निम्ति चाहिँ उनीहरूले के गरे डाक्टर साहब? पहिलो बताउँ, उच्च ओहदामा पुग्ने बित्तिकै हामीलाई चाहिँ छोडिहाल्छन्।
छोडिहाल्छन् है उच्च ओदामा पुग्ने बित्तिकै त अनिकै सुन्दरमणि काम लाग्छ अनिकै भयो तुरन्त चाकरी गर्ने जहाँ हुन्छ टिचिङ हस्पिटल भयो वीर हस्पिटल त्यहाँ जान्छन् कि उनीहरूले त त्यो पदमा पुग्ने बित्तिकै त जस्तै मामुली मान्छे पहिला हामी आउँछन् जब कसै उसलाई पुछ्या हुँदैन हामी आउँछन् जब पद हुन्छ तब ए सुन्दरमणि त्यो तर अब बिपीलाई गरेँ उहाँले गर्न पाउनु भएन मनमोहनलाई गरेँ उनले धेरै काम गरे मनमोहनले त धेरै काम गरे मनमोहन त मनमोहनजी हुन्थ्यो नि भट्टराईजीलाई पनि मैले भट्टराईजीलाई बचाइदिएँ हो कृष्ण भट्टराईजी त भयङ्कर म्यासिभ हार्ट एट्याक भएको थियो उहाँ त्यो बेला मैले गएर उहाँ त 2800 तत्त्व कसरी चाहिँ भन्दैन उहाँलाई मैले त्यो बेला भर्खर आइसियु वीर हस्पिटलको सिसिओ भर्खर खुलेको थियो उहाँलाई मैले त्यहाँ भर्ना गरेँ उहाँको औषधि उपचार गरेको बिपीलाई मैले त्यो गरेँ भट्टराईजीको त्यो बेला म्यासिभ हार्ट एट्याक भएको थियो अब त्यो बेला त हामी मात्रै थियौँ औषधि मैले गरेको हुँ सो मैले कतिलाई गरेँ सबैलाई गरेँ मैले त कोही गन्डे मान्डेमा नचिने हो यिनले कसले कति काम गरे भनेको चाहिँ अब त्यो त यसै अब कतिले अब अब पदमा पुगेपछि चाहिँ नि हामीले सोचे अनुसार चाहिँ गर्दा रहन्छन् भट्टराईजीले गर्नुभयो तर पदमा पुगेपछि मान्छे नि हाम्रो चाहिँ त्यति वास्ता गर्दैनन् कि त्यो पक्का कुरा हो तब अनि हाम्रो मूल्याङ्कन गरेर मलाई गाह्रो छ तर धेरैले गरेनन् यो वीर हस्पिटल टिचिङ हस्पिटल त पहिल्यै बनेको डाक्टर साहब त्योभन्दा पछाडि जुन नेताहरू आए जो प्रधानमन्त्री बन्नुभयो उहाँहरूले चाहिँ ठुलो हस्पिटल खोलेको इतिहास छ डाक्टर साहब हेर्नुहोस् टिचिङ त मैले हेर्दै आएको टिचिङ थिएन इनफ्याक्ट टिचिङमा चाहिँ नि मेडिसिनको प्रोफेसर पहिले बन भनेर मलाई मोहिन सातो डिन कति भन्न आयो मलाई मैले सुनु म त फिट छैन भने मैले त्यो पञ्चायत हुँ टिचिङ हस्पिटल त हामीले हेर्दै बनायो इनफ्याक्ट त्यहाँ त मैले त्योभन्दा सिनियर हेल्थ एसिस्टेन्टलाई पनि हामी त्यहाँ ट्रेनिङ दिएँ मैले सो टिचिङ त हेर्दै आएको वीर हस्पिटल थियो मिलिट्री हस्पिटल थियो र सरुवा रोग हस्पिटल भन्थ्यो टेकुलाई त्यहाँ प्रायः कोही जान्ने थियो एकदमै सरुवा रोग मात्रै सो धेरै हस्पिटल थिएन पछि गएर त प्राइभेट त थुप बिस्तारै चाहिँ नि सरकारले त्यति गरेन तर एडमा गर्थ्यो अब चाइनिजले बनाइदियो एउटा हस्पिटल उता रसियाले बनायो एउटा भनौँ अब कान्ति हस्पिटल बाल ऊ चाहिँ नि रसियाले बनाइदियो चाइनिज अब अहिले चाइनिज एरिया बनाइदियो सिभिल हस्पिटल उसले बनाइदिएको छ सो जहाँ पनि हेऱ्यो भनेदेखि त्यो बेलामा सरकारहरूले बनाएनन् बरु राणा साहब वीर हस्पिटल बन्यो राणा साहब मिलिट्री हस्पिटल बन्यो राणा साहब आफ्नै पैसाबाट बन्यो अहिले त पछि त हामी यति टाढ पल्ट्यौँ फुङ्गिन भयौँ सबै एड मात्रै बनाउनु खोज्यौँ हामीले अब बिपी गएर काइन्स हस्पिटलमा चाइनिज एड म त्यहाँ पनि चाइनिज एडमा काम गरेँ धरानको बिपी गएर इन्स्टिट्युट हेल्थ साइन्स इन्डियन एड त्यहाँ पनि म काम गरेँ सो पछि त हामीले सबै त्यो चाहिँ एडमा चल्ने भयो हाम्रो आफ्नो सामर्थ्यबाट हामी सपोर्ट मात्रै दिने उनले चाहिँ यति पैसा हाल्थ्यो हामी त्यहाँ अलिकति दिने उनले यति पैसा हाल्थ्यो हामी त्यहाँ यति दिने त्यसै चलेको छ अहिले पनि त्यही चलिरहेको म सुन्छु अहिले पनि त्यही छ इन्डिया गभर्मेन्ट यति हाल्यो भनेदेखि हामी यति हाल्छौँ हाम्रो एउटा उपस्थिति हामी जनाउने मात्रै हो उपस्थिति जनाउने मात्रै हो किन यति साह्रो लाचार भयौँ हामी आई डोन्ट नो हेर्नुहोस् नेपाल गभर्मेन्ट रेलवे एनजिआर भन्ने त्यो बेलामा त्यो अम्लेगञ्जबाट रक्सोलसम्म जाने रेल थियो कस्तो राम्रो रेल थियो 1 वर्षमा बने 1 वर्षमा त्यत्रो चाहिँ लाइन बनेको नम्बर 1 नेपाल सरकारको पैसाबाट फर्पिङबाट बिजुली ल्याए पहिलोचोटि ल्याए इन्डियामा पनि केही ठाउँमा बिजुली थिएन ल्याए नेपाल सरकारको पैसाबाट हाम्रो यहाँ वीर हस्पिटल बन्यो नेपाल सरकार पैसा मिलिट्री हस्पिटल बन्यो नेपाल सरकार पैसा मैले टनल इन्डियामा पनि टनल थिएन हाम्रो यहाँ धोरसिङमा चुरेको पहाड छिरेर टनल बन्यो जहाँ हेटोनाबाट अम्लेगञ्ज जाने त्यो टनल हामी त्यहाँ जान्थ्यौँ लामो टनल थियो सबैजना त्यो बसमा ट्रकमा हुन्थ्यो नि राम भएर जान्थ्यो कि हामी त्यो साङ्ग्रो टनल एकदम ड्राइभरले खुब सतर्कसँग लग्थ्यो त्यो टनल आफै बनाएको आफ्नै इन्जिनियरहरूले आफ्नै पैसाले त्यो जमाना बनाएको हेर्नुहोस् भने राणा शाहको टाइममा टनल बन्यो रोपवे बन्यो ढुवानी खर्च बढ्ता भयो भनेपछि नि राणा शाह चन्द्रशेखर महाराजको टाइममा चाहिँ नि रोपवे बन्यो हेटोनाबाट माल चामल चाहिँ नि कालीमाटी आइपुग्थ्यो त्यो बोक्दाखेरि पैसा ढुवानी बढ्ता भयो जनतालाई मर्का पऱ्यो भनेर त्यो कुरो 1 वर्षमा त्यो पनि बन्यो फेरि नेपालमा त्योभन्दा आफ्नै गरेका थिए आफ्नै पैसाबाट गरेका थिए तर पछि गएर त अब त्रिजना क्याम्पस बन्यो आफ्नो पैसा पछि अब लोकतन्त्र प्रजातन्त्र आउने बित्तिकै त्रिभुवन युनिभर्सिटी बन्छ भारतको पैसाबाट
त्यो त्यसमा चाहिँ के भयो थाहा छैन मलाई, तर नेपालले गौरव गर्ने ठाउँ चाहिँ बिस्तारै खस्किँदै गयो। अब चाहिँ हामी लोन एड, हामी चाहिँ लोन, हामी एड, हामी चाहिँ भिख मङ्गा, हामी चाहिँ गर्न नसक्ने अवस्था हामी पुगेका छौँ। यो कति भयो यस्तो अवस्था भएको डाक्टर साहब? लगभग चाहिँ नि यो भएको चाहिँ नि जस्तो अब होइन माने 7 साल पछिदेखि नै चाहिँ नि सरकारहरूले चाहिँ नि एड लोनबाट गरे। पहिले के हो भनेदेखि नेपाल एकदम बन्दाबन्दी थियो, विदेशी आउनै नपाउने। जब खुल्यो सडनली सबै संसारहरू शक्तिशालीहरू यहाँ आउन खोजे, भारत आउनु भइहाल्यो। उसले हाम्रो लोकतन्त्र प्रजा दिलाइदिएकै हो, तर अमेरिका पनि बसेको थियो। अब त्यो सबभन्दा शक्तिशाली अमेरिका थियो। चाइनाको त केही पनि पावर थिएन, के हो कम्प्लिट ब्यारियर थियो। चाइनाको केही पनि बोलाएको थिएन। रसिया थियो, त्यो अमेरिका पनि आउनु खोज्यो, रसिया पनि आउनु खोज्यो, इन्डिया त छँदै थियो कि। अनि युरोप पनि त्यो थिएन, बेलायतको त पहिलेदेखि हाम्रो सम्बन्ध। सो यहाँ मेनली पावर खेलाउन थाले इन्डिया, अमेरिकाको एड सुरु भएको 1955 मा एड, रसिया, अनि कि चाहिँ हाम्रो बेलायतको त पहिलेदेखि थियो कि। यिनीहरूबाट अनि यहाँ अब के हो हामीले एड दिन थाले। ओ हामी तिम्रो यो बनाइन्छौँ, हामी त्यो अब एयरपोर्ट बन्यो भारतको पैसा, त्रिभुवन राजपथ बन्यो भारतको पैसा, पछि चाहिँ यो पोखराको बाटो यो यता चाहिँ मुगलिङको बाटो बन्यो त्यो चाहिँ चाइनिजको पैसा। उनीहरू आए चाहिँ अब पैसा खोलो हाल्न थाले आफ्नो प्रबुद्ध जमाउनुको लागि। हामी त एक्सेप्ट गरेँ, उनले दिएपछि हामी कमजोर हुँदै गयौँ। उनले यति पैसा हामीलाई दिए कि हामी फितल हुँदै। अस्ति मैले पढेँ एउटा देवराज पाण्डेले, जब उनी स्वर्ग भयो नि, जब उहाँ चाहिँ अर्थमन्त्री हुनुभयो नि, उहाँले भन्नुभएको छ कि यो एड हामीले लिन बन्द गर्नुपर्छ, एडले हामीले कमजोर बनायो। मलाई पनि त्यही लाग्यो। 7 साल यता उनीहरूले आफ्नो उद्देश्यले दिए, हामीले लियौँ, साथ दिनुपर्ने थिएन होला। भित्रैबाट हामीले शक्ति गराएपछि आज हाम्रो इन्फ्रास्ट्रक्चर धेरै राम्रो हुन्थ्यो। तर हामीले यिनीहरूले दिन आफ्नो प्रबुद्ध जमाउनलाई दिए, ओ यो बनाइन्छु त्यो बनाइन्छु गर्नु पनि गरे। तर हामी त्यो गर्दा हामी के हो, हामी चाहिँ आएर सुतेर स्लिपिङ पार्टनर बन्यो। उनीहरूले काम गरिदिने, हामी स्लिपिङ पार्टनर, खाने मात्रै हाम्रो काम, उब्जनी गरेर नपर्ने। देवराज पाण्डेले भन्नुभएको छ 46 सालमा उहाँ जब आउनुभयो अर्थमन्त्री, यो एड दिने काम हामी गर्न हुँदैन भन्नुभएको छ। अब उहाँ धेरै भएन। अस्ति मात्रै पढेँ उहाँको त्यो जीवनीमा, कोही आई थिङ्क कान्तिपुरमा आएको थियो क्यारे, म त्यो पढेँ, मैले त्यो भन्नुभएको छ। मलाई त्यो खुब राम्रो लाग्यो। मैले पनि त्यही भनेको थिएँ। एकचोटि बताऊँ, अमेरिकाको एउटा अप्पर हाउसको एउटा मेम्बर आएको थिएँ, नेपालमै आएको थिएँ। किन त्यो बेला त पञ्चायत टाइम थियो नि त, अब त्यहाँ धेरै मान्छे थिएन नि त, अब 3 जना मान्छे धेरै थिएन। त्यो व्यक्तिले मलाई कसले भेटाउनु ल्याइदियो, अमेरिकाको चाहिँ नि माथि अप्पर हाउसको नि हाउस अफ रिप्रेजेन्टेटिभ मान्छे। त मैले उसलाई त्यो बेला के भने, मेरो क्लिनिक त्यहाँ थियो, उसलाई मैले के भने त्यो मैले भने है त्यो बेलामा म कुनै यस्तो समाज सेवामा पनि थिइनँ, म डक्टर थिएँ। तर मैले देखिसकेको थिएँ कि हामीले कमजोर बनायो एडले, बाहिरको एडले। अनि मैले भने प्लिज डु मी अ फेभर, प्लिज स्टप गिभिङ अस एड। मैले भनेको उसलाई गो ब्याक टु यर कन्ट्री, टेल यर प्रेसिडेन्ट वाट एभर इट इज, हामीलाई एड दिन बन्द गरिदेऊ 10 वर्षको लागि। 10 वर्ष हामीले आफ्नै खुट्टामा उभिन देऊ। मैले उसलाई भनेकै छु यो कुरा, उभिन देऊ, हामीलाई प्लिज एड 10 वर्ष मात्रै नदेऊ। अब हजुरले भनेर भएन, नेताहरूले एड चाहियो भन्न थाल्छन्। अब एड चाहिने फेरि आयो के भने त्यो कस्तो भने छाता त यसो ओढिन्छ नि, छाता ओढेपछि पानी तल जानु पर्ने हो नि, तर रेसाले उल्टो छाता ओढे, उल्टो छाता तपाईँ आफूले त्यहाँ आउने भयो, बाहिर त केही पनि नजाने हो। एड त्यस्तो भयो, त्यस्तो बनायो। हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धन्यवाद दिन्छु। थ्याङ्क यू।